काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण बाहमध्ये एक चैत्य महाविहार जनबहाल पनि एक हो यो बहालमा उपत्यकाका चार करुणामय मध्ये आर्यावलोकितेश्वर सेतो मच्छिन्द्रनाथ विराजमान हुनुहुन्छ स्थानीय बासिन्दाहरू यस बहाललाई जनवाह भन्ने गरिन्छ काठमाडौँको वडा नम्बर पच्चिसमा अवस्थित यस बहाल विक्रमसम्म दुई हजार बहत्तर सालको महाभूकम्पले क्षतिग्रस्त बनाएको छ भूकम्पले मन्दिरको बाहिरी भाग भन्दा पनि भित्री भागमा नराम्रो असर पारेको छ हाल यो मन्दिरको रेस्ट्रो फिटिङ अनुसार पुननिर्माण कार्य भइरहेको छ सन् दुई हजार एक्काइसदेखि सुरु भएको पुननिर्माण कार्य ढिला सुस्ती भएको पुजारी अशोक मुनि बज्राचार्य बताउनुहुन्छ अहिलेसम्म चाहिँ जम्मै हेर्दैछ उब्काएर होइन जहाँ जहाँ बिग्रिएछ रेक्टोफिकेसन जिर्ण डाँड भनेर पुरै होइन जहाँ जहाँ बिग्रेछ जहाँ जहाँ भड्केछ त्यो मात्र निर्माण गर्ने हामीले सोच्न पाए हुन्छ त्यो रेक्टोफिकेसन कार्यक्रम त्यही हो भनेर उहाँहरूले भन्नुभएको छ होइन त्यही अनुसार कार्य चाहिँ भइरहे सुचारू भइरहेछ समय चाहिँ दुई वर्ष लिएको तर दुई वर्षमा सकियोला जस्तो हामीले चाहिँ शङ्का लाग्छ उहाँका अनुसार यो मन्दिर सन् दुई हजार तेइस दुई वर्षभित्र सकाउने ठेक्का लिएको भए तापनि समयमा सकिने कुरामा शङ्का व्यक्त गर्नुहुन्छ छ करोड छब्बीस लाखको बजेटमा भारत सरकारको आर्थिक सहयोगमा सो मन्दिर पुननिर्माण कार्य भइरहेको सूचना पार्टीमा लेखिएको छ कोविडका कारण हाल पुननिर्माणको कार्यमा असर पारेको देखिन्छ कामदारहरू नियमित रूपमा काम गरिराखेको अवस्था छैन मन्दिर पुनर्निर्माणको क्रममा यहाँको महत्त्वपूर्ण सम्पदाहरू सुरक्षाको लागि विशेष व्यवस्था गरेको उहाँ वजाचार्य बताउनुहुन्छ एक एकवटामा तपाईँको नम्बरिङ राखेर फोटो खिचेर होइन त्यो जम्मै संरक्षणको त्यो यो यो जुन कन्ट्याक्टर छ उहाँहरूले नै जिम्मा लिएर गरे अनि त्यसको त्यो ते झिक्नलाई पनि नेपाल सरकारको प्रतिनिधि प्रहरीको प्रतिनिधि अनि यहाँ स्थानीय प्रतिनिधि पनि राखेर रा, उहाँहरू चारैजनाको ग्रुप अगाडि राखेर रा, एक एक मुचुरका बनाउँदै सेक्युरिटी भण्डार भण्डारण गरिरहेको छ मन्दिरको सुरक्षाको लागि स्थानीय जनताको सहयोगमा वरिपरि फलामको बार राखिएको पनि उहाँ बताउनुहुन्छ पहिलाको मठ मन्दिरतिर अब पुराना मन्दिरहरूतिर मूर्ति चोर्ने यस्तो यस्तो चाहिँ धेरै कार्य भएको थियो बेलाको होइन अनि त्यसको त्यसैलाई कमसेकम भएको मूर्तिलाई बचाउनलाई के गर्नु भने त्यही भएर मात्र हामीले यो जनता पब्लिक मिलेर त्यही बा राखेर सेक्युरिटीको लागि राखेको स्थानीय सरकारको सहयोगमा बनाउन सकिने नेपालको महत्त्वपूर्ण धार्मिक ऐतिहासिक महत्त्वको सम्पदा विदेशी सहयोगमा पुनर्निर्माण कार्य गर्नु परेको छ यदि अनुसार समयमा सकिएन भने स्थानीय सरकारको सहयोगमा भए पनि पुननिर्माण कार्य सम्पन्न गर्ने बताइएको छ